ती पनि आओस् सबैमा गर्ने के हो रिफरेन्स लेभल हेर्ने रिफरेन्स लेभलको लेफ्ट लिम्बमा र राइट लिम्बमा प्रेसर इक्वल हुन्छ भन्ने अनि त्यसपछि ल्याएर काम अगाडि बढाउने है सो बुकहरुमा तपाईले इन टर्म्स अफ स्पेसिफिक ग्राभिटीको टर्ममा देला अथवा चाहिँ रोको टर्ममा देला अथवा चाहिँ गामाको टर्ममा देला जेसुकै टर्ममा दियोस् है तपाईले सिम्प्लिफिकेसनको लागि p इक्वल्स टु रो जी एच त्यो टर्ममा लिएर जानु भने मैले मैले चाहिँ यो क्वेसन एज अ न्युमेरिकल गर्न पर्यो म चाहिँ त्यसरी गर्छु के मैले मेरो आफ्नो आइडिया भने सो सधैँ p इक्वल्स टु रो जी एच भन्ने हामीलाई थाहा छ रहेछ सो रो जी एचको टर्ममा लानु भने तपाईँलाई कहिले पनि कन्फ्युजन हुँदैन है कहिले चाहिँ एस देला कहिले चाहिँ गामा देला अनि त्यो हुन थालेपछि कन्फ्युजन हुन थाल्छ हैन सो एस स्पेसिफिक ग्राभिटी दिएछ भने त्यसलाई 1000 ले मल्टिप्लाई गर्ने बित्तिकै त्यसको डेन्सिटीमा गइहाल्छ गामा दिएछ भने गामा भनेको रो इन्टु जी हो हैन सो त्यसलाई जी ले डिभाइड गर्ने बित्तिकै रोको टर्ममा गइहाल्छ त्यसैले चाहिँ तपाईँले अब आफ्नो इच्छा हो हैन जसरी पनि गर्न चाहिँ सक्नुहुन्छ सो इन टर्म्स अफ रोको टर्ममा लानु भने चाहिँ तपाईँलाई कन्फ्युजन नहोला भनेर मैले एउटा आइडिया मात्र दिएको होइन भने यु क्यान युज एनी आइडिया जुन पुसुकै टर्ममा पनि लिएर गएर गर्न सकिन्छ है सो यसमा गर्ने त्यही हो रिफरेन्स एक्सिसको लेफ्ट लिम्बमा र राइट लिम्बमा प्रेसर इक्वल हुन्छ भन्ने अनि काम गर्ने अब यसको एरिया जेसुकै होस् प्रेसर त के हुन्छ प्रेसर डिपेन्ड्स अन दि हाइट एरियामा त डिपेन्ड गर्दैन त्यसैले यतापट्टिको हाम्रो के छ यो रिजर्भरको एरिया ठुलो भयो भनेर झुकिन पर्ने जस्तो छैन हैन हामीले हाइड्रोस्ट्याटिक प्याराडक्स त पढिआयो है सो त्यसरी हामीले यसको हिसाब गर्न सकिन्छ एन्सर आएको रहेछ 52134 है न्युटन पर मिटर स्क्वायर अथवा 52 किलो न्युटन पर मिटर स्क्वायर आएको होला है यो तपाईँले गरिसक्नुभयो यसमा म बसिन सो आजको टपिकमा जाउँ आज धेरै छैन अब तीनटा टपिक बाँकी छ र तीनटा टपिकको एउटा न्युमेरिकल हेरौँ न अनि सकिन्छ है आज प्रेसरको यो च्याप्टर सकाउँछौँ हामी सो नेक्स्ट अर्को हप्ता चाहिँ हामी च्याप्टर 3 सुरु गर्छौँ सो आज अब नयाँ खालको म्यानोमिटरको कुरा गर्छौँ है हामीले तीनवटा किसिमको म्यानोमिटरको कुरा गरिसक्यौँ एउटा पाइजोमिटर एउटा युट्युब म्यानोमिटर अर्को चाहिँ हामीले के गर्यौँ सिङ्गल कोलम म्यानोमिटरको कुरा गर्यौँ है अब नेक्स्ट छ डिफरेन्सियल म्यानोमिटर सो नाममै हेर्नुहोस् है नामले भनिरहेको छ डिफरेन्सियल म्यानोमिटर द्याट मिन्स यसले के गर्छ दुईवटा पोइन्टको प्रेसर डिफरेन्स नाप्नको लागि हामीले युज गर्छौँ त्यस्तो खालको डिभाइसलाई त्यस्तो खालको म्यानोमिटरलाई हामी के भन्छौँ डिफरेन्सियल म्यानोमिटर भन्छौँ है सो इट इज अ डिभाइस used for measuring the differences of pressure between the 2 points in a pipe or in two different pipe एउटै पाइपमा हुन सक्छ अथवा दुईटा डिफ्रेन्ट पाइपमा फ्लो भइरहेको अथवा दुईटा डिफ्रेन्ट मिडियममा फ्लो भइरहेको लिक्विड छ अथवा भएको लिक्विड छ भने त्यसको दुईटाको पोइन्टको बीचको डिफरेन्स प्रेसर डिफरेन्स नाप्न युज गरियो भने हामी त्यसलाई डिफरेन्सियल म्यानोमिटर भन्छौँ है सो यसमा पनि हुने त्यही नै हो युट्युब म्यानोमिटर जस्तै हुन्छ है तर के गरिन्छ एउटा अहिलेको पहिलाको युट्युब म्यानोमिटरहरुमा एउटालाई फ्रीली एटमोस्फियरमा छोडिएको थियो हैन सो यसमा चाहिँ के गरिन्छ त्यसरी फ्रीली एटमोस्फियरमा छोडिदैन एउटा इन एटमोस्फियरमा हुँदैन यो त्यो अर्को इन पनि गएर एउटा कुनै न कुनै डिभाइसमा हामीले प्रेसर नाप्नुपर्ने डिभाइसमा कनेक्ट भएको हुन्छ है सो इट कन्सिस्ट अफ युट्युब कन्टेनिङ अ हेभी लिक्विड जेनरली अब हामीले म्यानोमेट्रिक लिक्विड युज गर्ने हेभी लिक्विड भन्ने बित्तिकै मर्करी नै युज गरिरहेका हुन्छौँ है 13.6 स्पेसिफिक ग्राभिटी हुन्छ अथवा 13,600 चाहिँ त्यसको चाहिँ केजी पर मिटर क्युब हाम्रो एउटा डेन्सिटी हुन्छ भन्ने कुरा भ्यालु चाहिँ याद गर्नु होला है सो के गर्छ हामीले युट्युब कन्टेनिङ अ हेभी लिक्विड व्हिच इन आर कनेक्टेड टु द पोइन्ट्स फर व्हिच प्रेसर इज टु बी फाउन्ड आउट सो के गरिन्छ एउटा हेभी लिक्विड भएको हामीले युट्युब लिन्छौँ युट्युब म्यानोमिटर त्यो युट्युब म्यानोमिटरको दुईवटा इनलाई दुईवटा पोइन्टमा जहाँ प्रेसर डिफरेन्स फाइन्ड गर्ने हो त्यसमा ल्याएर कनेक्ट गर्छौँ है सो त्यस्तो खालको म्यानोमिटरलाई हामीले के भन्छौँ डिफरेन्सियल म्यानोमिटर है सो मोस्ट कमन टाइप्स अफ डिफरेन्सियल म्यानोमिटर आर युट्युब डिफरेन्सियल म्यानोमिटर अर्को हुन्छ इन्भर्टेड युट्युब डिफरेन्सियल म्यानोमिटर है नाममै क्लियर छ एउटा चाहिँ युट्युब डिफरेन्सियल म्यानोमिटर हो अर्को चाहिँ के हुन्छ त्यही युट्युब म्यानोमिटरलाई इन्भर्ट गरिदिने कि घुमाइदिने हैन ट्याक्क एउटा युसेपको छ भने उल्टो युसेपको यो युट्युब बनाइदियो भने त्यो भनेको इन्भर्टेड युट्युब डिफरेन्सियल म्यानोमिटर हुन्छ अब कसरी हुन्छ त्यसले के काम गर्छ हेरौँ है त सो युट्युब डिफरेन्सियल म्यानोमिटर यस्ता किसिमको हुन्छ है मैले फिगरमा देखाउन खोजेँ यसको पनि दुईवटा केस हेर्न सक्छौँ हामी दुईवटा केसमा के छ एउटा फर्स्ट केसमा फर्स्ट फिगरमा हेर्नु भने सो दुईवटा यो दुईटा पोइन्ट ए र बी भन्ने पोइन्टको बीचको डिफरेन्स हामीलाई नाप्नु छ भने के गरिरहेको छ यो ए र बी भन्ने पोइन्ट एउटै लेभलमा छ है सो म्यानोमिटर कनेक्टेड एट सेम लेभल एउटा केस यो हुन सक्ने भयो अर्को केस के हुन सक्ने भयो म्यानोमिटर कनेक्टेड एट डिफ्रेन्ट लेभल
है। एउटा चाहिँ सेम लेभलमा कनेक्टेड छ, अर्को चाहिँ डिफ्रेन्ट लेभलमा कनेक्टेड छ। सो दुईवटा केसेसमा बसेर हामी हेर्न सक्छौँ। तर गर्ने अल्टिमेटली हामीले कसरी डेरिभेसन गर्ने अथवा कसरी हिसाब गर्ने भन्ने कुरा चाहिँ हामीले जुन अगाडि प्रिन्सिपल जे पढ्यौँ त्यही नै युज हुन्छ है। एउटा रिफरेन्स एक्सिस छ, त्यो रिफरेन्स एक्सिसको लेफ्ट लिम्बमा र राइट लिम्बमा प्रेसर इक्वल हुन्छ भन्ने त्यही नै प्रिन्सिपल हामी सबैमा युज गर्ने त्यही नै हो। सो अब यसको केसमा हेर्नु भने पछाडि डेरिभेसन त छ, त्यो डेरिभेसनमा म धेरै गएर बस्दिनँ, हामीले पढिसकेका छौँ। त्यो हेरौँ है त यसले कसरी निकाल्ने भन्दाखेरि ए र बी भन्ने प्रेसरको बिचको प्रेसर डिफ्रेन्स निकाल्न छ हामीलाई, अथवा बी भन्ने प्रेसर पोइन्टको प्रेसर थाहा छ भने ए भन्ने पोइन्टको प्रेसर निकाल्न सक्यो है, अथवा चाहिँ ए भन्ने पोइन्टको दिए छ भने बी भन्ने पोइन्टको प्रेसर निकाल्न सक्यो होइन। सो यसमा के गर्ने त्यही नै हो, एक्सलाई रिफरेन्स मान्ने। लेफ्ट लिम्बमा हेरौँ, लेफ्ट लिम्बमा प्रेसर के छ, एउटा पी एट ए प्रेसर एट ए प्लस के हुने भयो प्रेसर ड्यु टु दिस हाइट होइन, प्रेसर ड्यु टु दिस हाइट। यसमा के छ H1 प्लस एच भन्ने होला होइन। सो H1 प्लस एच भन्ने हाइटले यो एक्सको लेभलमा लाग्ने प्रेसर प्लस एमा लाग्ने प्रेसर लेफ्ट लिम्बको भयो भने राइट लिम्बको के हुन्छ प्रेसर एट बी। यसलाई अब तपाईँले रोजी एचको टर्ममा रिप्रेजेन्ट गर्नुहोस् अथवा एचको हेडको टर्ममा रिप्रेजेन्ट गर्नुहोस्, जे गर्न पनि पाइयो है एक्जाम्पलमा अथवा न्युमेरिकलमा। अर्को के हुने भयो प्रेसर ड्यु टु हाइट H1 अफ दिस लिक्विड, यसमा कुन छ H2 भन्ने लिक्विड रहेछ, प्लस प्रेसर ड्यु टु एच अफ दिस हेभी लिक्विड एस होइन। यो दुइटालाई इक्वेट गर्नुभयो भने तपाईँलाई चाहिने पिए माइनस पिबी अथवा पिए अथवा पिबी मात्र जे खोजेको जे चाहिएको त्यो निकाल्न सकिन्छ होइन। सो यसमा पनि गर्ने त्यही नै हो। अब हाइट तलमाथि होस् हामीलाई मतलब भएन होइन। सो तलमाथि भयो भने हाइट के होला, त्यो हाम्रो डिफ्रेन्ट दुईवटा हाइट अथवा तिनवटा डिफ्रेन्ट हाइट निकाल्न पर्ने होला, फरक त्यति मात्रै हो होइन। भने हाइट तल होस् माथि होस् सेम लेभलमा होस् जेसुकैमा होस् हामीले युज गर्ने प्रिन्सिपल सेमै हो होइन। प्रेसर एट लेफ्ट लिम्ब सुड बी इक्वल्स टु प्रेसर एट राइट लिम्ब एबभ द्याट डाटा होइन। त्यही नै प्रिन्सिपल हामी यसमा दुईटैमा युज गर्छौँ र हाम्रो कामहरू गर्छौँ, हिसाबहरू गर्छौँ, प्रेसर मेजरमेन्टको कामहरू गर्छौँ है त। सो त्यही नै केस छ, मैले अब भनिहालेँ भर्खर जे भने त्यही नै कुरा गर्ने हो। सो फर्स्ट केसमा एट द सेम लेभल छ भने होइन हामीले के गर्छौँ, अब यसले डिफ्रेन्ट कुरा दिएको छ। अब एच इक्वल्स टु डिफ्रेन्स अफ मर्करी लेभल भनिदियो होइन। H1 यिनीहरू हामीले डेरिभेसन गर्नेको लागि यो चाहिने कुराहरू तपाईँले गर्न सकिहाल्नुहुन्छ यो, अनि एक्जाममा पनि कहिलेकाहीँ सोधिन सक्छ डेरिभेसन पनि। तर जेनरली डेरिभेसन भन्दा न्युमेरिकलकै जस्तो कुराहरू चाहिँ सोधिन्छ होइन। अब कहिलेकाहीँ सोधिहाल्यो भने हामीले गर्न चाहिँ सकिहाल्छौँ होइन। यसरी फिगर बनाउने बित्तिकै आफैमा सेल्फ एक्सप्लेनेटरी भइहाल्छ होइन। सो हामीलाई चाहिने चाहिँ ए र बीको बिचको प्रेसर डिफ्रेन्स थाहा पाउनु पर्ने छ। एक्स भन्ने एउटा रिफरेन्स एक्सिस छ, H1 भन्ने एउटापट्टिको लिक्विडको एउटा हाइट होला, एच भन्ने हेभी लिक्विडको चाहिँ रिफरेन्स एक्सिसभन्दा माथिको हाइट होला होइन। त्यही कुरा माथि लेख्नुहुन्छ होइन। सिमिलरली H1 र H2 भन्ने दुईवटा चाहिँ स्पेसिफिक ग्राभिटी भएको लिक्विड छ, कुनै केसमा H1 इक्वल्स टु H2 हुन पनि सक्छ अथवा H1 र H2 डिफ्रेन्ट हुन पनि सक्छ होइन। कस्तो फिल्डमा जोडिरहेको छ त्यो आफ्नो ठाउँमा भर पर्छ है। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ प्रेसर डिफ्रेन्स बिट्विन ए एन्ड बी हामीले के गर्ने हो त्यही अल्टिमेटली प्रेसर एट लेफ्ट लिम्ब निकाल्छौँ, सिमिलरली प्रेसर एट राइट लिम्ब निकाल्छौँ, दुईटालाई इक्वेट गर्छौँ। इक्वेट गर्ने बित्तिकै हामीलाई चाहिने अल्टिमेट इक्वेसन आइहाल्छ है। सो डिफ्रेन्स अफ प्रेसर रेट भनेको एचए माइनस एचबी इक्वल्स टु एचएस माइनस एस1 भन्ने इक्वेसन यसले जेनेरेट गरेको रहेछ होइन। यसले के गर्यो स्पेसिफिक ग्राभिटीको टर्ममा गर्यो, तपाईँले रोजी एचको टर्ममा निकाल्न सकिहाल्नुहुन्छ मजाले होइन। कुनै ठुलो कुरो नै छैन, गाह्रो कुरा नै छैन है। यो भयो फर्स्ट केस। सो हेर्नुहोस् है, अब यसरी तपाईँले यो फर्मुला याद गरेर हिसाब गर्न पनि सक्नुहुन्छ एक्जाममा होइन। फर्मुला याद गर्दिनँ भन्यो भने त्यही प्रिन्सिपल है, लेफ्ट लिम्ब र राइट लिम्बको प्रेसर निकाल्यो त्यसपछि इक्वेट गरेर निकाल्न सकिन्छ। सो फर्मुला घोक्नुहोस् भनेर म भन्दिनँ है। सो कन्सेप्ट बुझ्नुहोस्, कन्सेप्ट बुझिसकेपछि हिसाब गर्न सकिहालिन्छ। नेक्स्ट छ अब डिफ्रेन्ट लेभलमा होइन। डिफ्रेन्ट लेभलमा छ भने के गर्ने त, सेमै हो गर्नुपर्ने, नयाँ कुरा केही पनि छैन होइन। सो यसमा पनि त्यही नै गऱ्यो। डिफ्रेन्ट अब एच भनेको के हो, H1 भनेको के हो, H2 भनेको के हो लेख्न सकिहालिन्छ फिगर बनाइसकेपछि। H1 र H2 भनेको स्पेसिफिक ग्राभिटी भनिदियो, एच भनेको हेभी लिक्विडको स्पेसिफिक ग्राभिटी भन्यो होइन। सो एचए भनेको प्रेसर 8 पोइन्ट एमा निकाल्न चाहिँ इन टर्म्स अफ हेडको टर्ममा भन्यो, एचबी भनेको प्रेसर इन पोइन्ट बी इन टर्म्स अफ हेडको टर्ममा निकाल्ने भन्यो होइन। सो अब के गर्ने हो भन्दाखेरि एउटा एक्स भन्ने डाटाभन्दा माथि छ भनेर मान्यो। सो प्रेसर हेड एट लेफ्ट लिम्ब क्यालकुलेट गर्यो, प्रेसर हेड एट राइट लिम्ब क्यालकुलेट गर्यो। सो इक्वेटिङ द एबो प्रेसर हेड विकेट। सो के गर्यो यो दुइटालाई एक्सको एक्सिसबाट इक्वेट गर्यो ए र बीलाई। सो हामीले अल्टिमेटली रिलेसन निकालेको रहेछ यसले एचए माइनस एचबी इक्वल्स टु एचएस माइनस एस1 प्लस H2 S2 माइनस
H1 S1 भन्ने रिलेसन निकालेको रहेछ है। सो यो रिलेसन तपाईँले घोकेर अब पढ्नुहोस् अथवा त्यो गर्न पनि सक्नुभयो, होइन भने मजाले यसरी प्रेसर हेड एट लेफ्ट प्रेसर हेड एट राइट लिम गऱ्यो आफैले जेनेरेट गर्न पनि सकिन्छ है। र जुन यो इक्वेसन छ नि होइन, म यहाँ अगाडि त आएको छैन होला, यसलाई हामी म्यानोमेट्रिक इक्वेसन भन्छौँ है। सो यो जुन प्रेसर हेडलाई जुन इक्वेट गरेर एउटा रिलेसन निकालिरहेको छ यसलाई हामी म्यानोमेट्रिक इक्वेसन भन्छौँ है। सो म्यानोमेट्रिक इक्वेसन लगाएर म्यानोमिटरका जुनसुकै किसिमका म्यानोमिटर दिए पनि हामीले रिलेसन निकाल्न सकिन्छ है। टाइप्स फरक होला म्यानोमिटरको आफ्नो ठाउँमा छ, तर गर्ने अल्टिमेट प्रोसेस भनेको सेमै हो। हामी म्यानोमेट्रिक इक्वेसन युज गर्ने र हामी प्रेसर नाप्न सक्छौँ, हिसाब गर्न सक्छौँ, अथवा ल्याबमा अथवा चाहिँ हामीले प्र्याक्टिकल्ली पनि हामीलाई चाहिएको प्रेसर निकाल्न सकिन्छ। सो यसलाई के भन्छ, डिफ्रेन्सियल म्यानोमिटर किन भनेको भन्दाखेरि दुईवटा डिफ्रेन्ट पोइन्टको प्रेसर डिफ्रेन्स निकाल्न सकिने भएर डिफ्रेन्सियल म्यानोमिटर भनेको हो है। सो HA माइनस HB इक्वल्स टु यो भ्यालु यदि इफ नेगेटिभ आयो भने के बुझिन्छ त भन्दाखेरि यो HB भन्ने ठाउँमा यो HA माइनस HB छ नि त, द्याट मिन्स HB भन्नेको प्रेसर धेरै रहेछ भने बुझ्न पर्यो। साइन कन्भेन्सन त अब तपाईँलाई थाहा छ रहेछ, बुझिहाल्नुहुन्छ, ठुलो कुरो भएन होइन। सो HA माइनस HB पोजिटिभ आयो भने के रहेछ, HA भनेको प्रेसर चाहिँ बढी रहेछ HB भन्ने ठाउँमा, त्यसैले पोजिटिभ आयो भने थाहा हुन्छ होइन। सो HA माइनस HB गर्दाखेरि तपाईँले इफ यो नेगेटिभ भ्यालु आयो भने के थाहा हुन्छ रहेछ, प्रेसर हेड B इज ग्रेटर देन प्रेसर हेड A भन्ने थाहा हुन्छ। त्यो साइन कन्भेन्सनको कुरा भनिराख्नु जरुरी नै भएन है। अब एउटा हिसाब गरौँ ल, साधारण एकदम सिम्पल खालको। यस्तो गरौँ ल, हिसाब भन्दा पनि म पहिला थ्योरी पढाउँछु है, अनि हिसाबमा ब्याक टु आउँला है। अहिले ब्याक आउँला, अब अर्को किसिमको एउटा पनि हेरौँ, अनि त्यसपछि ब्याक टु न्युमेरिकल आउँला है त। सो नेक्स्ट टाइपको छ म्यानोमिटर, डिफ्रेन्सियल म्यानोमिटर। अर्को टाइपको हुन्छ इन्भर्टेड यु ट्युब डिफ्रेन्सियल म्यानोमिटर है। सो यो हुन्छ इन्भर्टेड यु ट्युब, अरू केही फरक छैन है। हामीले युज गर्ने प्रिन्सिपल पनि सेमै हो है, अरू केही पनि कुरा फरक छैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जब दुईवटा बडीको अथवा दुईवटा ठाउँको होइन प्रेसर डिफ्रेन्स एकदमै करेक्टली नाप्नु छ, एकदमै हाई एकुरेसीमा नाप्नु छ, तर दुईटामा एकदम लो प्रेसर छ, लो प्रेसर भइसके पनि हामीले चाहिँ प्रेसरलाई एकुरेटली नाप्नु छ भने हामी के गर्छौँ, यस्तो किसिमको इन्भर्टेड यु ट्युब डिफ्रेन्सियल म्यानोमिटर युज गर्छौँ है। सो यसमा प्रिन्सिपल के हो भन्दाखेरि सेम नै प्रिन्सिपल, उतापट्टिको एक्स भन्ने एक्सिसको चाहिँ एबोभको प्रेसर इक्वेट गरेका छौँ होइन। अगाडिको केसेसहरूमा भने इन्भर्टेड छ, यो ठ्याक्क अपोजिट भयो, उल्टाइदियो नि त, इन्भर्ट गरिदियो नि त होइन। सो यसमा युज हुने प्रिन्सिपल चाहिँ के हुन्छ भन्दाखेरि जुन यो एक्स भन्ने डाटम एक्सिस बनाएको छ नि हो, यो डाटम एक्सिसको चाहिँ अगाडिको केसेसहरूमा इन्भर्टेड नहुँदाखेरि एबोभको प्रेसरलाई इक्वेट गराएका छौँ होइन। सो यसमा चाहिँ के गरिन्छ, एक्सको बिलोको, यसको चाहिँ ठ्याक्क यो जुन एक्सिस छ यो डाटम छ, यो डाटमको चाहिँ बिलोको प्रेसर चाहिँ दुईटा लिममा इक्वल हुन्छ भनेर हामी के गर्छौँ, इक्वेट गर्छौँ। लास्टमा निकाल्ने हिसाब अथवा निकाल्ने हाम्रो प्रोसेस अन्य कुराहरू चाहिँ सेमै हुन्छ, फरक त्यति मात्र हो। यसलाई इन्भर्ट गरियो है। फरक अर्को फरक के हुन्छ यसमा, अगाडिकोमा केसमा हामीले हेभी लिक्विड युज गरेका छौँ, मर्करी युज गर्छौँ होइन म्यानोमेट्रिक लिक्विडको केसमा भने युट्युब डिफ्रेन्सियल म्यानोमिटरमा चाहिँ सरी इन्भर्टेड युट्युबमा चाहिँ हामी के गर्छौँ, लाइट लिक्विड युज गर्छौँ है। सो इन्भर्ट सबै कुरा इन्भर्ट हुन्छ कि रिभर्स भयो होइन। सो यसमा लाग्ने प्रिन्सिपल पनि ठ्याक्क एक्सको बेसिसको बिलोको लेफ्ट लिममा र बिलोको राइट लिममा प्रेसर इक्वल हुन्छ भन्छौँ र हामीले त्यसलाई इक्वेट गरेर निकाल्छौँ है। सो अरू एभ्रिथिङ अरू चाहिँ सेमै हो है। सो एज द नेम स्टेट्स इट्स कन्सिस्ट अफ एन इन्भर्टेड यु ट्युब, नामै इन्भर्टेड यु ट्युब डिफ्रेन्सियल म्यानोमिटर छ। सो युज फर कसैले केही भन्दै हुनुहुन्छ माइकमा कि मेरो आवाज नआएर हो? छैन नि है, सुनिरहेछ नि है, आवाज काटेको यताउति त छैन नि, कसैको माइक अन भयो कि त्यही भएर। ओके, सो युज फर मेजरिङ डिफ्रेन्स अफ टु प्रेसर लो प्रेसर। अब यसले अगाडिको हाई प्रेसर डिफ्रेन्स मेजर गर्नको लागि युज गरेका छौँ हामीले युट्युब डिफ्रेन्सियल म्यानोमिटर भने। इन्भर्टेड युट्युब डिफ्रेन्सियल म्यानोमिटर चाहिँ लो प्रेसर छ, लो एकदमै सानो प्रेसर डिफ्रेन्स छ, तर त्यसलाई एक्युरेटली नाप्नु पर्यो भने हामीले इन्भर्टेड युट्युब डिफ्रेन्सियल म्यानोमिटर युज गर्छौँ है। सो वेयर एक्युरेसी इज द मेजर कन्सिडरेसन होइन। सो इट जेनरली कन्सिस्ट अफ लाइट लिक्विड इज म्यानोमेट्रिक लिक्विड, र यसमा जेनरली के गरिन्छ, लाइट लिक्विडहरू चाहिँ हामीले म्यानोमेट्रिक लिक्विडको रूपमा युज गर्छौँ। सो प्रिन्सिपल सेमै हो है, मैले भने नि। अब यसको डेरिभेसन हेर्नुहुन्छ भने डेरिभेसन गर्ने तरिका यताउति एभ्रिथिङ इज सेम। यसलाई सिर्फ इन्भर्ट गरियो, उल्टो बनाइयो, यु सेपको थियो भने उल्टो यु बनाइयो, दुईवटा ठाउँमा लगाएर जोइन गरियो
दुईटा ठाउँको चाहिँ स्पेसिफिक ग्राभिटी S1 S2 होला, डिफ्रेन्ट होला अथवा सेम हुन पनि सक्छ हैन। सो त्यसमा एउटा ड्याटम सर्फेस बनाएको छ म्यानोमेट्रिक लिक्विडले XX भन्ने ठाउँमा हैन। सो लेफ्ट लिम्बतिर हाइट H1 होला, राइट लिम्बतिर हाइट H+S2 होला अथवा केही होला हैन। सो भनेपछि यो सबै टर्महरू के छ अगाडि जे गरेका छौँ त्यसरी नै टर्महरूलाई हामीले डिफाइन गर्यौँ। यसरी लेट यो भनेको यो भनेको यो भन्न सकियो र प्रेसर रेट ए र बी को डिफ्रेन्स निकाल्यौँ हामीले हैन, डिफ्रेन्सियल म्यानोमिटर भनेका छौँ। सो अल्टिमेटली युज गर्ने प्रिन्सिपल भनेको त्यही नै है। वी नो द्याट प्रेसर हेड इन द लेफ्ट लिम्ब एन्ड प्रेसर हेड इन द राइट लिम्ब बिलो द ड्याटम लाइन आर XX आर इक्वल। सिर्फ यसमा फरक के हुन्छ, अगाडिको केसमा यु सेपमा हैन, यु सेपमा चाहिँ एबोभ हुन्छ भने यसमा बिलो दि ड्याटम लाइन चाहिँ इक्वल हुन्छ भन्ने प्रिन्सिपल युज गर्छौँ र अल्टिमेटली गर्ने प्रेसर हेड इन द लेफ्ट लिम्ब बिलो XX निकाल्यौँ, प्रेसर हेड इन द राइट लिम्ब बिलो XX निकाल्छौँ, दुईटालाई इक्वेट गर्छौँ र अल्टिमेटली हामीलाई चाहिने रिलेसन हामी निकाल्न सक्छौँ। सो HA माइनस HB इक्वल्स टु H1 S1 माइनस S2 S2 माइनस HS भन्ने रिलेसन यसले निकालेको रहेछ। यसरी हामीले रिलेसन चाहिँ डिराइभ गर्न सकिन्छ है। हिसाब पनि यस्तै यस्तै हुन्छ, यो पनि अहिले पछि हेरौँला है। म पहिला थ्योरिटिकल कुरा चाहिँ सक्छु आज। सो अब नेक्स्ट छ म्यानोमेट्रिक लिक्विड। खासमा यो अब सुरु म्यानोमिटर सुरु गर्नुभन्दा अगाडि पढ्नुपर्ने कुरा थियो, केही भएन। सो म्यानोमेट्रिक लिक्विड भनेको के हो त है। सो त्यस्ता लिक्विडहरू जुन हामीले म्यानोमिटरमा राख्छौँ, म्यानोमिटरमा राखेर हामीले प्रेसर क्यालकुलेसन गर्नको लागि, हेड क्यालकुलेसन गर्नको लागि त्यो लिक्विडको डिफ्रेन्स हेर्ने त हो नि हैन। लिक्विडको राइट लिम्बमा कहाँनिर छ, लेफ्ट लिम्बमा कहाँनिर छ, त्यसको हाइट, त्यो हाइटको डिफ्रेन्सहरू हेरेर हामी जुन युज गर्छौँ, त्यो लिक्विड युज गर्छौँ, त्यसलाई हामी म्यानोमेट्रिक लिक्विड भन्छौँ है। सो यसको चाहिँ क्यारेक्टरिस्टिक्स के हुनुपर्छ त म्यानोमेट्रिक लिक्विडको भन्ने कुरा हो। सो पहिलो रहेछ लो भिस्कोसिटी, द्याट इज क्यापेसिटी अफ क्विक प्रेसर एडजस्टमेन्ट वेन प्रेसर चेन्जेस हैन। प्रेसर चेन्ज छ भने हामीले त के छ, दुईवटा प्रेसर डिफ्रेन्स नापिरहेको हुन्छौँ, कहिले चाहिँ प्रेसर कति छ भनेर नापिरहेको छौँ हैन। सो के हुनु पर्यो, यो लिक्विड हामीले जुन युज गरिरहेको छौँ त्यसको भिस्कोसिटी थोरै हुनु पर्यो र चाहिँ थोरै प्रेसर, थोरै एकदमै माइनर प्रेसर चेन्ज डिफ्रेन्समा पनि त्यसले चाहिँ के देखाउनु पर्यो, आफ्नो प्रेसर एडजस्टमेन्ट भएको, आफ्नो हाइटको कलम चेन्ज भएको अथवा त्यो एडजस्टमेन्ट भएको देखाउन चाहिँ सक्नु पर्यो, त्यो प्रपर्टी देखाउनु पर्यो पहिलो कुरा। दोस्रो छ लो कोफिसिएन्ट अफ थर्मल एक्सपेन्सन, द्याट इज मिनिमम डेन्सिटी चेन्ज विथ टेम्परेचर है। सो टेम्परेचर चेन्जले चाहिँ त्यसको डेन्सिटीमा असर पार्नु भएन, किनभने टेम्परेचर त कहिले अब हामी बिलो टेम्परेचरमा, थोरै टेम्परेचरमा, कहिले धेरै टेम्परेचरमा नापिरहेको हुन सक्छौँ हैन। सो त्यो प्रेसर टेम्परेचर चेन्जले गर्दाखेरि त्यसको चाहिँ डेन्सिटीमा चेन्ज आउनु भएन, डेन्सिटीमा चेन्ज आएर त्यसको प्रेसरमा इफेक्ट पार्नु चाहिँ भएन है। सो कोफिसिएन्ट अफ थर्मल एक्सपेन्सन पनि थोरै हुनु पर्यो, जुन अल्फा भनेर पढिरहेको थियौँ होला हामीले थर्मोडाइनामिक्सतिर हैन। सो अर्को छ लो भेपर प्रेसर। भेपर प्रेसरको कुरा हामीले पढिसक्यौँ, भेपर प्रेसरले गर्दा केभिटेसन हुन्छ हैन। सो केभिटेसन चाहिँ अनडिजायरेबल हुन्छ भन्ने हामीलाई थाहा भइसक्यो। त्यसैले हामीले युज गर्ने म्यानोमेट्रिक लिक्विडको भेपर प्रेसर थोरै हुनु पर्यो। त्यसैले सबैभन्दा थोरै भेपर प्रेसर हुने भनेको लिक्विड भनेको हाम्रो के हुन्छ भन्दा मर्करी हुन्छ। त्यसैले हामीले जेनरली धेरै जसो मर्करीलाई चाहिँ म्यानोमेट्रिक लिक्विडको रूपमा युज गरिरहेका हुन्छौँ हेभी लिक्विडको ठाउँमा राख्नु पर्यो भने है। सो अर्को छ नेग्लिजिबल सर्फेस टेन्सन एन्ड क्यापिलरी इफेक्ट। अब क्यापिलरी इफेक्ट त हुन्छ नै है। क्यापिलरी इफेक्ट आउने त ट्युबको डायमिटरमा पनि डिपेन्ड गर्छ। त्यसैले हामीले भनेका छौँ नि डी चाहिँ डायमिटर सुड बी 12 मिलिमिटर भन्दा धेरै, थोरै चाहिँ नराख्ने, अथवा 25 मिलिमिटरको चाहिँ हामीले जेनरली प्रिफर गर्छौँ भनेर पढिसक्यौँ हैन। अर्को छ नन कोरोसिभ, नन पोइजनस, नन स्टिकी एन्ड स्टेबल नेचर है। कोरोसिभ अब जुन भाँडोमा राखेको छ त्यसले भाँडो बिगार्ने हैन, पोइजनस किसिमको, अनि स्टिकीहरू चाहिँ टाँसिने जस्ता चाहिँ म्यानोमेट्रिक लिक्विड हामीले युज गर्नु चाहिँ हुँदैन। नन पोइजनसको केसमा चाहिँ हाम्रो मर्करी चाहिँ पोइजनस हुन्छ है फेरि है, सकेसम्म नन पोइजनस राख्ने हो हैन। सो मर्करी चाहिँ पोइजनस लिक्विडमा चाहिँ गरिन्छ फेरि, इन्जेस्ट गर्न चाहिँ भनेर केही गरी चाहिँ पहिलाको जुन हामीले मुखमा राखेर डक्टरले चाहिँ थर्मोमिटर राखिरहेको थियो नि, पछि त्यसलाई रिप्लेस गर्यो नि हैन, मुखमा राख्न हुँदैन भन्ने कुरा आयो। बिकज यदि केही कारणवश फुटिहाल्यो भने चाहिँ मर्करी पोइजनस हुन्छ, त्यही भएर मुखमा नराख्ने भनेर पछि त्यो आएको थियो है, सायद थाहा होला तपाईँहरूलाई। अब नेक्स्टमा जाउँ, चोइस अफ म्यानोमेट्रिक लिक्विड। अब कस्तो म्यानोमेट्रिक लिक्विड राख्ने त, जुन हामीले माथिको प्रपर्टी पढ्यौँ यो प्रपर्टी सबै चाहिँ फुलफिल गर्छ भने हामीले त्यस्ता लिक्विडलाई म्यानोमेट्रिक लिक्विडको रूपमा राख्ने हो हैन। सो प्रेसर रेन्ज, अब थोरै प्रेसरमा पनि त्यसले रेन्ज चेन्ज हुन पर्यो हैन, देखाउनु पर्यो। नत्र प्रेसर चेन्ज भइरहेको छ, त्यो म्यानोमेट्रिक लिक्विड चाहिँ एक ठाउँमा बसिरहेछ, सर्दै सरेन भने त त्यस्तो लिक्विड काम छैन हैन। सो नेचर अफ फ्लो हुज प्रेसर इज सर्ट, अब त्यो भनेको प्रेसर चेन्जको भिस्कोसिटीको कुरा भइहाल्यो। अर्को छ फर हाई प्रेसर रेन्जेस मर्क्युरी
हामीले चाहिँ एकदम हाई प्रेसर रेन्जको लागि युज गर्दैछ भने मर्करी जसको स्पेसिफिक ग्राभिटी 13.6 छ त्यो युज गर्छौँ हाई प्रेसरको नाप्नु पर्यो भने। फर लो प्रेसर रेन्ज अब थोरै प्रेसर एकदमै डिफ्रेन्सियल प्रेसर थोरै प्रेसर नाप्न पर्ने छ भने चाहिँ त्यस्तो केसमा हामीले कार्बन टेट्राक्लोराइड है CCl4 स्पेसिफिक ग्राभिटी 1.59 भएको अथवा एसिटाइलिन टेट्राब्रोमाइड C2H2Br4 है यसको चाहिँ यस्ता हामीले फ्लुइडहरू युज गर्न सकिन्छ जसको स्पेसिफिक ग्राभिटी 2.59 हुँदो रहेछ है। यो भयो म्यानोमेट्रिक लिक्विडको कुरा। सो अब एडभान्टेजेस अफ म्यानोमिटर के छ त एडभान्टेज म्यानोमिटरको है। सो पहिलो रहेछ रिलेटिभली इनएक्सपेन्सिभ एन्ड इज टु फेब्रिकेट होइन हामीले हेरिहाल्यौँ यु सेपको छ कुनै चाहिँ पाइजोमिटर त एउटा ट्युब मात्रै छ होइन त्यसमा एउटा हामीले लिक्विड म्यानोमेट्रिक लिक्विड भरेका छौँ अनि त्यतिको भरमा हामीले प्रेसर नाप्न सक्दा रहेछौँ। त्यसैले के हुँदो रहेछ यो भन्दाखेरि अन्य मेकानिकल डिभाइसेसहरूभन्दा चाहिँ रिलेटिभली सस्तो होइन र बनाउन पनि सजिलै बन्दो रहेछ। सिमिलरली गुड एक्युरेसी एन्ड सेन्सिटिभिटी यसको एक्युरेसी सेन्सिटिभिटी पनि राम्रो हुन्छ प्रेसर चेन्जहरू राम्रोसँग देख्न सकिन्छ। सो रिक्वायर्स लेस मेन्टेनेन्स नट एफेक्टेड बाई भाइब्रेसन्स र भाइब्रेसन्सहरूले अनि मेन्टेनेन्स पनि थोरै भयो र जुन भाइब्रेसन बाहिर आइरहेको भाइब्रेसनहरू मेसिनहरूमा मेकानिकल डिभाइसेसहरूमा त भाइब्रेसनहरू पनि आइरहेको हुन्छ सो त्यसले चाहिँ इफेक्ट नगर्दो रहेछ होइन। सो सुटेबल टु लो प्रेसर एन्ड लो डिफ्रेन्सियल प्रेसर लो प्रेसरहरू नाप्नको लागि लो डिफ्रेन्सियल प्रेसर नाप्नलाई पनि युज गर्न सकियो। सो सेन्सिटिभिटी अल्टर्ड बाई क्वान्टिटी अफ म्यानोमेट्रिक लिक्विड अब सेन्सिटिभिटी कति चाहिन्छ भन्ने कुरा म्यानोमेट्रिक लिक्विड कस्तो राखेका छौँ त्यसको चाहिँ क्वान्टिटीमा तलमाथि गरेर हामीले चेन्ज गर्न सकिँदो रहेछ। सो द्याट दिज आर द एडभान्टेजेस अफ म्यानोमिटर भयो। सो लिमिटेसन्स अफ म्यानोमिटर चाहिँ के हुँदो युजली बल्की इन साइज एकदमै अब त्यो ठुलो ठुलो प्रेसर रेन्जहरू नाप्न पऱ्यो भने त के हुन्छ हाई प्रेसर नाप्न पऱ्यो भने त त्यो प्रेसर उतापट्टिबाट एक्जर्ट भइरहेको पाइपमा भएको प्रेसरले त यतापट्टिको म्यानोमेट्रिक लिक्विडलाई नै ट्युबबाट बाहिर फालिदिन सक्छ क्या हाई प्रेसर भयो भने एक्जर्ट गर्यो भने। त्यसैले के गर्छ ठुलो साइजको बल्की साइजको ठुलो साइजकाहरू ट्युबहरू हामीले राखेर बनाउन पर्ने हुन्छ होइन। सिमिलरली फ्रेजल एन्ड गेट्स ब्रोकन इजिली अब ग्लासकै ट्युब राख्ने हो होइन। सो ग्लासको ट्युब हामीले टेस्ट ट्युबहरूमा काम त गरेका छौँ ल्याबमा पहिला पनि केमिस्ट्रीतिर पनि गऱ्यौँ होला फुटिरहेको हुन्छ नि ट्युबहरू त इजिली। सो फ्रेजल एन्ड गेट्स ब्रोकन इजिली यसको लिमिटेसनमा अर्को रिडिङ्स आर एफेक्टेड बाई चेन्ज इन टेम्परेचर एल्टिट्युड एन्ड ग्राभिटी है यो तिनवटा कुराले चाहिँ रिडिङ्समा धेरै नै फरक पार्छ है। सो टेम्परेचरले डाइरेक्टली केमा इफेक्ट गर्छ हामीलाई थाहा छ डेन्सिटीमा इफेक्ट गर्ने हो। सिमिलर एल्टिट्युडले प्रेसरमा हामीलाई एटमोस्फेरिक प्रेसरमा इफेक्ट पारिरहेको हुन्छ। सिमिलरली ग्राभिटी होइन रो इन्टु जी भन्ने टर्म त हामीले सधैँ चाहिँ आइरहेको छ होइन रो इन्टु जी भन्ने टर्म। सो त्यो जी यो तिनवटा टर्मले चाहिँ के गरिरहेको छ हामीले कुन ठाउँमा प्रेसर नापिरहेको छौँ एउटा ठाउँमा प्रेसर नाप्यो त्यही कुरा लएर सर्टेन हाइटमा चाहिँ अब लएर नाप्यौँ अरे एल्टिट्युडको कुरा भयो अथवा जीको पनि चेन्ज आउँछ होइन इक्वेटरतिर नाप्नु र माथितिर चाहिँ भित्र इन्ल्यान्डतिर नाप्नुमा चेन्ज आउँछ। सो त्यस्ता कुराले चाहिँ यसमा के गर्दो रहेछ रिडिङ्समा इफेक्ट पार्दो रहेछ। अर्को छ क्यापिलरी इफेक्ट मे बी क्रिएटेड ड्यु टु सर्फेस टेन्सन है अर्को क्यापिलरी इफेक्ट पनि देखिन सक्छ यदि हामीले ट्युब चाहिँ सानो खालको युज गऱ्यौँ भने। यो भयो लिमिटेसन्स अफ म्यानोमिटर। अब मेकानिकल गजको चाहिँ एउटा सानो टपिक राखिदिएको छ सिलेबसमा यो एउटा बोर्डन गजको भन्ने बारेमा। सो यसको थोरै थ्योरी मात्र छ म थोरै कुरा मात्र गर्छु यसको। सो यस्तो खालको डिभाइस चाहिँ त यहाँ फिगरमा भएको जस्तो डिभाइस सायद तपाईँहरूले अब बाइकहरूमा साइकलहरूमा हावाहरू हाल्न जानुभयो भने गाडीहरूमा देख्नु भएको छ होला होइन सबैले देख्नु भएको छ होला है। सो यसलाई हामी भन्छौँ बोर्डन गज मेकानिकल गज हो यसलाई हामी बोर्डन गज भन्छौँ मेकानिकल डिभाइस हो है। सो हेरौँ यसले कसरी काम गर्दो रहेछ यसको थोरै थ्योरी छ खासै धेरै चाहिँ चाहिँदैन हामीलाई र अन्य मेकानिकल गजहरूको बारेमा चाहिँ तपाईँहरू सेल्फ स्टडी गर्नु होला। सो a Borden gauge uses a coil tube which as it expands due to pressure increase causes a rotation of an arm connected to the tube. So यसमा के हुन्छ यो त हाम्रो यो माथिको गज भयो यो भन्दा तलको यो जुन यो पार्ट छ यसलाई लिएर हामीले कहाँ प्रेसर नाप्ने त्यसमा लिएर कनेक्ट गर्छौँ हैन। सो के हुँदो रहेछ यसमा चाहिँ यो भित्र एउटा सी सेपको चाहिँ के हुन्छ कोइल ट्युब हुन्छ है। सो त्यो कोइल ट्युबमा हामीले प्रेसर एक्जर्ट गर्यो भने त्यो कोइल ट्युब सुरुमा त सी सेपको हुन्छ पछि चाहिँ त्यो ड्यु टु प्रेसर त्यो के हुन्छ अब एक्सप्यान्ड हुन थाल्छ हैन। सो त्यो एक्सप्यान्ड हुँदाखेरि त्यसले के गर्छ यो जुन यो डायल गज छ नि यो हाम्रो चाहिँ यो एरो देखाइरहेको छ नाप्ने चाहिँ रोटेसन आर्म त्यसलाई चाहिँ यसले घुमाइदिन्छ है। त्यो एक्सप्यान्ड हुँदाखेरि त्यसले घुमाइदिन्छ र यो घुमाइसकेपछि यसले चाहिँ के दिन्छ प्रेसरको मेजरमेन्ट दिन्छ है। यो प्रिन्सिपलमा चाहिँ मेकानिकल गज अथवा बोर्डन गजले काम गरिरहेको हुन्छ। सो बोर्डन ट्युब्स आर नोन फर इट्स very high range of differential pressure measurement in the range of almost 1 lakh अथवा 100,000 psi
अथवा 700 मेगापास्कल है। पिएसआईहरूको पाउन्ड पर स्क्वायर इन्च है। यो चाहिँ हामीले के भन्छ एफपिएस सिस्टममा युज गरिरहेको हुन्छ पिएसआईको कुरा है। यसको कन्भर्जनको कुरा मैले यहाँ तल राखिदिएको छु। सो बोर्डन ट्युबले के गर्छ एकदमै हाई डिफरेन्सियल प्रेसरसम्मको यसले नाप्न सक्दो रहेछ। अप टु 700 मेगापास्कलसम्मको प्रेसर डिफरेन्स नाप्न चाहिँ युज गर्न सकिँदो रहेछ है। सो इन 1849 द बोर्डन ट्युब प्रेसर गज वाज पेटेन्टेड इन फ्रान्स बाई युजिन बोर्डन। सो फ्रान्समा चाहिँ 1849 मा युजिन बोर्डन भन्ने साइन्टिस्टले पेटेन्ट गरेको भएर उसकै नाममा चाहिँ यसलाई हामी बोर्डन गज भनेर पढिरहेका छौँ, चिनिरहेका छौँ है। सो एउटा युनिट चाहिँ याद गर्नु होला, कहिलेकाहीँ एक्जाममा घुमाइदिन सक्छ क्वेसनमा है। हामीले त एसआई युनिटमा काम गर्छौँ अहिलेसम्म होइन, नेपालमा त हामी जति पनि काम गर्छौँ एसआई युनिटमै कुरा गरिरहेको हुन्छौँ। कहिलेकाहीँ डिफ्रेन्ट युनिटमा चेन्ज गराइदियो भने यस त्यो त्यति बेला कन्भर्सन चाहिँ हामीले थाहा पाउनुपर्छ। सायद क्यालकुलेटरतिर पनि हुन्छ कन्भर्सन चाहिँ, तपाईँले चलाउन जान्नुभएको छ होला। यदि जान्नु भएन भने यो कुरा चाहिँ नोट गर्नुहोस् है। सो 1 पिएसआई 1 पाउन्ड पर स्क्वायर इन्च है। नि हाम्रो फोर्सको प्रेसरकै एफपिएस युनिट। सो 1 पिएसआई इक्वल्स टु 6894.76 पास्कल अथवा न्युटन पर मिटर स्क्वायर है। 1 पिएसआई बराबर 6894.76 पास्कल हुँदो रहेछ। अब हामीलाई यो 1 पाउन्ड बराबर 4.448 न्युटन हुन्छ भन्ने थाहा छ होइन। सो यसरी हामीले कन्भर्सन पनि गर्न सक्छ। यो कुरा कन्भर्सनको कुरा चाहिँ याद गर्नु होला। सो कसरी काम गर्छ त यो बोर्डन गजले भन्ने कुरा थोरै वर्किङ प्रिन्सिपलको बारेमा कुरा गर्छु, मैले भनिहालेँ। सो हामीले के गर्छौँ, यसले प्रिन्सिपल चाहिँ केमा काम गर्छ, चेन्ज इन कर्वेचर अफ द ट्युब इज प्रोपोर्सनल टु डिफरेन्स अफ प्रेसर इनसाइड फ्रम द्याट आउटसाइड द ट्युब। सो यसमा के गर्छ, हामीले यो तलबाट हामीले कहाँ प्रेसर नाप्ने हो त्यसमा यसलाई कनेक्ट गर्छौँ। ड्यु टु द्याट प्रेसर यो जुन सी सेपको यो राउन्ड सेपको यो सी सेपको छ यो चाहिँ के हुन्छ, अब तन्किन थाल्छ है। सो प्रेसरले गर्दा यो चाहिँ इलोङ्गेट हुन यो तन्किन थाल्छ। यो तन्किन थाल्दाखेरि यसले के गर्छ, यसको डायल गजलाई घुमाउँछ। यो गजलाई घुमाउँदाखेरि यो जुन निडल छ यो निडलले चाहिँ कहाँ चाहिँ अब कति हो प्रेसर जुन हाम्रो डिमार्केसन गरिएको छ त्यो ठाउँमा लगेर यो निडलले हाम्रो पोइन्ट देखाउने हो है। त्यो प्रिन्सिपलमा चाहिँ यसले काम गरिरहेको हुन्छ बोर्डन गजले। सो एप्लिकेसन भनेको टायर प्रेसर एट दि टप अर एलोङ दि वाल अफ ट्याङ्क अर भेसल एसेट्रा। सो हामीले टायर प्रेसरहरू नाप्नको लागि हाम्रो ट्याङ्कीहरूमा पानीको ट्याङ्की, खानेपानी ट्याङ्की अथवा चाहिँ पेट्रोल पम्पमा ओइलको ट्याङ्कहरू होला, डिफ्रेन्ट ट्याङ्कहरूमा प्रेसर कति छ त्यो पोइन्टमा भन्ने कुरा नाप्नको लागि चाहिँ हामीले यसरी बोर्डन गज चाहिँ युज गर्न सकिन्छ। सो वर्किङ प्रिन्सिपल मैले भर्खरै भने जे भने त्यही नै हो। सो विदिन द बोर्डन गज इज अ थिन वाल्ड मेटल ट्युब सम वाट फ्ल्याटन एन्ड बेन्ट इन्टु द फर्म अफ सी। यो सी सेपमा चाहिँ एउटा ट्युब हुन्छ होइन, बोर्डन ट्युब भन्छौँ त्यसलाई हामीले। र यो ट्युब चाहिँ फ्रिनमा चाहिँ हामीले कहाँ प्रेसर नाप्ने त्यसमा कनेक्ट गरिन्छ होइन। सो त्यसले के गरिन्छ भन्दाखेरि यसमा अब प्रेसर लाग्न थालेपछि यो इलोङ्गेट हुन्छ, यो तन्किन थाल्छ। त्यसले गर्दाखेरि यसले लिभरलाई घुमाउँछ र यो लिभरले चाहिँ यो पोइन्टरले हाम्रो पोइन्ट गर्छ कहाँ चाहिँ प्रेसर कति छ भन्ने कुरा है। सो यसरी चाहिँ बोर्डन गजले काम गर्छ है त। यति कुरा हामी यति थाहा भयो भने चाहिँ यसमा बेसिक नलेज यति नै हो बोर्डन गजको। त्योभन्दा धेरै हामीले जान्नु परेन, हाम्रो सिलेबसमा पनि यति नै छ। र अन्य विभिन्न बोर्डन मेकानिकल गजेसहरू छन्, त्यो मेकानिकल गजेसहरूको बारेमा चाहिँ एकचोटि सर के रहेछ टाइप्सहरू भन्ने कुरा चाहिँ तपाईँहरूले स्टडी गर्नु होला। त्यो चाहिँ तपाईँहरूको सेल्फ स्टडीमा मैले छोडिदिएँ है त। सो थ्योरिटिकल पोर्सन यति नै छ फ्लुइड प्रेसरको च्याप्टरको। अब थोरै 1-2वटा न्युमेरिकल हेरौँ अनि आजलाई सकिन्छ र च्याप्टर पनि हामी सकाउँछौँ, क्लोज गर्छौँ है त। ल यो न्युमेरिकल गरौँ। सो युट्युब डिफ्रेन्सियल म्यानोमिटर होस् अथवा युट्युब म्यानोमिटर होस् होइन, अथवा चाहिँ सिङ्गल कलम म्यानोमिटर होस्, जेसुकै होस्, हामीले के थाहा पाउनु पर्यो, हामीले युज गर्ने प्रिन्सिपल भनेको त्यो डाटम लाइनलाई बेस मान्ने, त्यो डाटम लाइनको लेफ्टमा त्यो डाटम लाइनको राइटमा प्रेसर चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेर मान्ने अनि हिसाब गर्ने है। सिम्पल, सबैमा यही नै हो। अब क्वेसनले जतिसुकै घुमाओस् होइन, कहिले प्रेसर देला, कहिले के देला, कहिले हाइट नदेला, कहिले चाहिँ होइन कताबाट घुमाउन सक्छ। जताबाट घुमाए पनि हामीले यो प्रिन्सिपल युज गऱ्यौँ भने कहिले पनि रङ चाहिँ हुँदैन है त। ल गरौँ यो क्वेसन गरौँ। सो अ युट्युब डिफ्रेन्सियल म्यानोमिटर कनेक्ट्स टु प्रेसर पाइप ए एन्ड बी होइन। डिफ्रेन्सियल म्यानोमिटर रहेछ, डिफ्रेन्ट हाइटमा रहेछ, थाहा भइसक्यो हेर्दै होइन। सो यसले के गरेर रहेछ, ए र बी भन्ने पोइन्टमा प्रेसर नाप्नको लागि जोडेको रहेछ। अब द पाइप ए कन्टेन्स कार्बन टेट्राक्लोराइड ह्याभिङ अ स्पेसिफिक ग्राभिटी 1.6 भन्छ। ए भन्ने पाइपमा चाहिँ कार्बन टेट्राक्लोराइड राखेको रहेछ जसको स्पेसिफिक ग्राभिटी 1.6 रहेछ। र ए भन्ने पोइन्टमा प्रेसर रहेछ 120 किलो पास्कल होइन। प्रेसर पनि दिइसक्यो यसले।
So the pipe B contains oil of specific gravity 0.8, 0.8 भएको specific gravity जसको pressure रहेछ 200 kilopascal हैन. So the pipe A lies 2.5 meter above pipe B. Find the difference of pressure measured by mercury as fluid filling U2. भनेपछि दुईटाको बीचको प्रेसर डिफरेन्स कति छ त्यो निकाल भनेर सोध्यो है त. ल गरोस् है. यसमा गर्ने युज गर्ने भनेको मैले भनिहालेँ सेमै प्रिन्सिपल युज गर्ने भनेको लेफ्ट लिम्बमा र राइट लिम्बमा प्रेसर इक्वल हुन्छ एबभ द्याट ड्याटम लाइन भनेर ल्याइहाल्ने. त्यति गरी चाहिँ सकिन्छ. है त. यसले दिएको छ बुकले दिएको एन्सर चाहिँ एच इक्वल्स टु 0.329 मिटर भनेर इन टर्म्स अफ हेड अफ वाटर दिएको छ. तपाईँले हेड अफ वाटरको टर्ममा निकालिनु भयो अथवा अर्को टर्ममा निकालिनु भयो क्वेसनले केही भनेको छैन. जुनसुकै टर्ममा निकालेर एन्सर राइट हुन पर्यो है. यही टर्ममा निकाल्नुपर्छ भन्ने पनि छैन. यदि बुझिएन भने चाहिँ सोध्नुहोस् है. ल गर्नुभयो होला है. यो एचको टर्म कति छ त्यही निकाल्न पर्ने हामीलाई.
ल गर्नुभयो यो सकिएपछि सक्यो भन्नु होला है अगाडि बढौँ भने सर एन्सर मिलेन गर्न गर्यो हो र कति निकाल्नु भयो होइन यो बुक भएन नि मैले एन्सर चाहिँ चेक गरेको छैन मैले सिधै बुक राखेँ भन्नुहोस् त कति निकाल्नु भयो तपाईँले 0.2173 0.2173 मेरो 249 आयो 0.249 आयो तपाईँको ल चेक गर्नुहोस् है एन्सर चेक गर्नुहोस् किनभने भन्यो नि प्रोसेस सेमै हो होइन प्रेसर एट लेफ्ट लिप सुड बी इक्वल्स टु प्रेसर एट राइट लिम गर्ने हो होइन प्रेसर एट ए दिएकै छ प्लस के भयो रोजी एच भनेको हाम्रो लागि 2.6 होला यसमा त्यसपछि अर्को 1 भन्ने छ त्यसपछि अर्को एच भन्ने छ कति भन्नुभयो सोलुसन छैन यसको एकचोटि देखाउन हेरौँ भनेको सोलुसन छ म पहिला अरू साथीहरूको नि हेरौँ भनेर हो है सोलुसन त म देखाउँछु अरू साथीहरूले के गर्नुभयो दुईजना मात्र बोल्नुभयो है अरूले पनि गर्नुभएको छ होला नि होइन 35 जना मात्र छौँ त आज त किन हो नम्बर अफ स्टुडेन्ट घट्यो नि त केही छ रिजन कसैलाई थाहा छ किन हो साथीहरू जोइन गर्नु भन सर पानी परेर हो सर त्यो भएर हजुर रिकर्डिङ मैले खोल्नु हेरेँ नि पानी परे सबै ठाउँमा पानी परेछ आज कुन ठाउँमा भर्खर भन्नुभयो नि वासुदेव कुन ठाउँबाट त्यहाँ हेटौँडा हो अर्जुन प्रसाद बागलुङमा सर पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा पानी परेको छ आज ल ठिकै छ है हुन त मैले रेकर्डिङ पनि गरेको छु यदि केही कारणवश तपाईँहरूको छुटिहाल्यो भने पनि रेकर्डिङ सुन्न पनि सक्नुहुन्छ अथवा कभर गर्न चाहिँ सकिन्छ अब एक्चुअली सर बुकहरू हेर्नुभयो भने मेन कन्सेप्ट बुझ्नुभयो भने सकिन्छ नसकिने चाहिँ छैन है त ल मैले सोलुसन देखाएँ है त सो हेरौँ सोलुसन अब यो आरके राजपुतको बुकबाट हो है मैले जुन तपाईँहरूलाई बुक 3वटा बुकको लिङ्क पठाइदिएको छु जेनरली म त्यो 3वटै बुकहरू फलो गरिरहेको हुन्छु त्यसबाहेकको कुनै अब एमटी वाइटको बुक पनि मैले पठाइदिएको थिएँ सायद कहिलेकाहीँ पिएन मोदीको बुक पनि हेरिरहेको हुन्छु सो यी बुकहरू नै हो फलो गर्ने अब एक्जाममा पनि यही बुकहरूबाटै क्वेसन आउँछ हेर्नु जेनरली होइन तर धेरै बुकहरू भएको भएर कहिले कुन बुकबाट क्वेसन सोधिन्छ क्या त्यसैले धेरैभन्दा धेरै बुकहरू फलो गर्नुभयो भने हामीलाई सजिलो हुन्छ किनभने गर्ने काम मेन कन्सेप्ट बुझ्यो नि त जुनसुकै बुकबाट आए पनि फरक पर्दैन है तर कहिलेकाहीँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन कहिलेकाहीँ घुमाउरो क्वेसन सोध्यो भने हामी अड्किन्छौँ त्यसैले अलिकति बुकहरू हेर्नु भने बुझिहालिन्छ है त्यसैले हेरौँ त्यो सोलुसन अब यसले के गरेको छ यो बुकले भन्दाखेरि चाहिँ यसको सोलुसनमा इन टर्म्स अफ त्यो स्पेसिफिक ग्राभिटीको टर्ममा हेडमा गरिरहेको छ है मैले भनिसकेँ तपाईँहरूलाई यो हेडको टर्ममा एसको टर्ममा गर्न पनि सक्नुहुन्छ रोजी एसको टर्ममा गर्न पनि सक्नुहुन्छ गामाको टर्ममा गर्न पनि सकिन्छ होइन केही फरक छैन कुनै हार्ड एन्ड फास्ट टुल छैन यही नै गर्नुपर्छ भन्ने छैन है सो अल्टिमेटली गरेको प्रोसेस गरेको काम राइट हुन पऱ्यो तपाईँले जेमा गर्न पनि पाइन्छ है सो यसले चाहिँ अब स्पेसिफिक ग्राभिटी हेडको टर्ममा लिएर गयो सबैलाई है प्रेसर रेट ए दिएकै छ 1100 किलोमिटर पर मिटर स्क्वायर त्यसलाई के गर्यो इन टर्म्स अफ वाटरको हेड अफ वाटरमा लिएर गयो PA/W गरेर होइन सिमिलरली प्रेसर रेट बी पनि दिएको थियो त्यसलाई पनि हेडको टर्ममा लिएर गयो है सो अब के गर्यो एक्सएक्सलाई डाटम एक्सिस मान्यो र एक्सएक्सलाई डाटम एक्सिस मानिसकेपछि अब प्रेसर एट लिम राइट लिम र लेफ्ट लिमलाई यसले इक्वेट गर्यो है सो राइट लिममा यतापट्टिको लेफ्ट लिममा के हुँदो रहेछ HA को प्रेसर प्लस के भयो प्रेसर ड्यू टु यो 2.6 मिटर प्लस 1 मिटर भनेको यो त सेम लिक्विड छ यो दुईटालाई त जोड्न मिल्यो हामीले होइन सो 1 प्लस 2.6 भनेको 3.6 मिटरको लिक्विड कोलमले इन्टु के गर्यो यसमा भएको लिक्विडको स्पेसिफिक ग्राभिटी S1 ले मल्टिप्लाई गर्यो प्लस अब H हामीलाई चाहिएको निकाल्ने त त्यही H हो होइन सो H भनेको के हो हामी त मर्करी दिएको छ सो H यो H जति हाइटको मर्करीको प्रेसर युनिटको रोजी H गर्न पनि सक्नुभयो अथवा H इन्टु S1 गर्यो यसले है 13.6 अफ वाटरको टर्ममा लिएर गयो सबैलाई होइन सिमिलरली प्रेसर रेट एबोभ एक्सएक्स इन दि राइट लिम अब राइट लिम भनेको योभन्दा माथिको यतापट्टिको है प्रेसर ड्यू टु बी प्लस के भयो यो 1 मिटर होइन यो 1 मिटर के गर्यो 1 मिटर प्लस एच होइन 1 प्लस एच मिटरमा लाग्ने यसको लिक्विडको स्पेसिफिक ग्राभिटीले मल्टिप्लाई गर्यो प्रेसर एट राइट लिम एबोभ एक्सएक्स आइहाल्यो दुईटालाई इक्वेट गर्यो र यसले दुईटालाई इक्वेट गरेर एन्सर निकालेको छ 0.329 मिटर
है। यसको क्यालकुलेसन रङ हुन पनि सक्छ, मैले राइट भन्दिनँ कहिले पनि, सधैँ बुक राइट हुन्छ भन्ने पनि छैन, कहिले काहीँ रङ हुन्छ, टाइपिङ मिस्टेक हुनसक्छ। तपाईँले यो प्रोसेस फलो गर्नुहोस्। हजुर भन्नुहोस् त, बुझिनँ। प्रेसर 8 200 किलो केपिए दिएको छ। हैन के एमा त 120 छ क्या, 120 केपिए छ। यसले 110 लिएको रहेछ। हो त्यही ठ्याक्कै ल, क्वेसन अनुसार रङ भयो, ठिकै छ। 110 तपाईँले 110 लिएर 120 लिएर गर्नुभएको छ भने तपाईँले जति निकाल्नु छ राइट छ है। यो प्रोसेस फलो गर्नुहोस्, यो भ्यालु तलमाथि भएर केही फरक पर्दैन के, मैले त्यही भन्नु खोजेँ। मैले यो टाइपिङ मिस्टेक गरेँ होला सायद आफैले पनि। सो 120 10 लेख्नु भने 120 लेखेँ। तपाईँले कति निकाल्नु त्यसमा एन्सर, फाइनल एन्सर भन्नु त? 0.249। 0.249। ल अरू साथीहरूले कन्फर्म गर्नुहोस्, ए आएको हो। खै अरू साथीहरूको ल है त। सो एन्सर यस्तै आउँछ। यो 0. यो चाहिँ अब 110 किलोमिटर पर मिटर स्क्वायर राख्दा यो आउँदो रहेछ। 110लाई 120 बनाउने बित्तिकै यो चेन्ज त अभियसली हुन्छ, होइन, हुने नै भयो है। सो भने बुझ्नुभयो होला, कन्सेप्ट बुझ्नुहोस्। गर्ने काम यति नै। यहाँनिरको यो लाइन हेर्नु होला, टेकिङ एक्स इज द डाटम लाइन, होइन। प्रेसर हेड एबोभ एक्स इन द लेफ्ट लिम्ब सुड बी इक्वल्स टु प्रेसर हेड एबोभ एक्स इन द राइट लिम्ब। सबैमा गर्ने मेथड यही नै हो। अब क्वेसनले जतिसुकै घुमाओस्, तपाईँले यति कुरा फलो गर्नुभयो भने कहिले पनि रङ हुँदैन है त। अब क्यालकुलेटर ठिकमै रङ भयो भने चाहिँ कुरा बिग्रियो फेरि। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन थोरै घुमाउँछ, त्यो क्वेसन गर्ने काम त्यही नै हो, तर यो क्वेसनले थोरै घुमायो। अब के भनेको छ हेरौँ। अ डिफ्रेन्सियल म्यानोमिटर कनेक्टेड एट 2 पोइन्ट्स ए एन्ड बी एज सोन इन फिगर। एउटा डिफ्रेन्सियल म्यानोमिटर रहेछ, यो जस्तै दुईवटा पोइन्ट ए र बीमा भन्ने जोइन गर्यो यसले है। सो 8 पोइन्ट ए भन्ने पोइन्टमा चाहिँ के रहेछ, एयर रहेछ। द्याट मिन्स एटमोस्फेरिक प्रेसरै रहेछ है। सो पोइन्ट एयर प्रेसर इज 100 किलोन्युटन पर मिटर स्क्वायर, होइन। सो फाइन्ड द एब्सोल्युट प्रेसर एट बी। त्यसो भने बी पोइन्टको प्रेसर निकाल भनेर सोधियो क्वेसनले है। अब यसले के दियो, हेभी लिक्विड रहेछ, हेभी लिक्विड मर्करी, जसको चाहिँ एस इक्वल्स टु 13.6 दियो। बी भन्ने पोइन्टमा ओइल फ्लो भइरहेको रहेछ, ओइलको स्पेसिफिक ग्राभिटी दियो 0.85 र ए भन्ने ठाउँमा यतापट्टिको लेफ्ट लिम्बमा चाहिँ हाम्रो वाटर रहेछ। वाटरको एस त सबैलाई थाहा छँदैछ है। यति क्वेसन दिएको छ। अब क्वेसन यसले के निकाल भन्यो, एब्सोल्युट प्रेसर एट बी निकाल भनेको छ है त। ल निकाल्नुहोस् है। सो एन्सर मैले एन्सर पनि लेखिदिएँ। अब यो आउँछ कि आउनु है त, यो फेरि चेक गर्नुहोस् ल, यति एन्सर नहुन पनि सक्छ। सो हामीलाई के थाहा छ, एब्सोल्युट प्रेसर भनेको के हुन्छ, गेज प्रेसर प्लस एटमोस्फेरिक प्रेसर हुन्छ है। त्यसैले यो पिए भन्नेलाई कन्सिडर गरेर सबै हिसाब गर्नु भने सिधै भ्यालु बीको जे आउँछ त्यसलाई, त्यसको भ्यालु आइहाल्यो हाम्रो एब्सोल्युट प्रेसरको टर्ममा है। प्रेसर एट ए भनेर छुट्टै राख्नु भयो भने, राखेन भने गेज प्रेसर आउँछ, पछि जोडिदियो पनि भइहाल्यो।
ल एन्सर भन्नुहोस् है, मिल्यो मिलेन, गरियो गरिएन। सर त्यति आयो 4.27 त्यसले मिल्दैन। 27 आयो सर 84.279 ओके ठिकै छ, केही भएन, पुस्दैन आयो होइन, जस 85 आएर आयो। ल दुईजना मात्रै बोलिरहनु भएको छ है, मैले फेरि अरूको एन्सर सुनेको छैन, दुईजनालाई रिफ्रेन्स मान्दाखेरि कुरा बिग्रेला। ल अरूले पनि भन्नुहोस् त ल यसमा, अनि बल्ल अगाडि बढ्छौँ। 35जनामा है, दुईजनालाई रिफ्रेन्स दिन थाली, नमिल्यो, मेजोरिटीको रिफ्रेन्स लिनुपर्ने। अरूको के छ? त्यही नै हो सर 84.28 ठिकै छ, आदित्यको पनि मिलेछ है। ल है त मेन कुरा हामीले कन्सेप्ट बुझ्नु पऱ्यो होइन। र अब यही क्वेसनमा है, मैले अब यसमा राखेको त छैन, सो यही क्वेसनमा हेर्नुहोस् है, यो क्वेसनमा अहिले त यो भर्टिकल दिइरहेको छ नि, यो एयर भन्नेतिरको टर्मलाई, यसलाई मानौँ यसरी चाहिँ यहाँबाट एउटा इन्क्लाइनमा क्या एउटा सर्टेन एङ्गल दिएर होइन, क्वेसनले घुमाउनको लागि कि झुकाउनको लागि है। सो यसलाई चाहिँ अहिले स्ट्रेट दिइरहेको छ, अब यसलाई यसरी भर्टिकल, यसलाई चाहिँ सर्टेन एङ्गलमा ठिटामा चाहिँ घुमाइदियो भने पनि हामीले गर्न चाहिँ सक्नु पऱ्यो है। त्यसरी यदि ठिटामा यसलाई एङ्गलमा दियो भने के गर्नुहुन्छ होला भन्नुहोस् त कसैले? यस्तो केसमा माथिको जुन ए भन्ने बल्ब छ नि, एयरवाला भएको ए भन्ने टर्मलाई, यसलाई हामीले सर्टेन एङ्गल ठिटामा यसलाई बेन्ड गरेर दियो अरे मानौँ क्वेसनले, भने त्यस्तो केसमा के गरिन्छ होला? भर्टिकल हाइट गर्ने होइन, त्यही नै हो, अब हामीले लगाउने साइन ल लगाउने अथवा कसाइन ल के हुन्छ त्यो लगाउने, अनि त्यसपछि जुन त्यो घुमाएको छ भने त्यसको लेन्थ देला होइन, त्यसको लेन्थ दिन्छ भने हामीले के गर्नु पऱ्यो? अब त्यसलाई इन टर्म्स अफ हाइटमा चेन्ज गर्नु पऱ्यो, किन प्रेसर त के लाग्छ सधैँ परपेन्डिकुलर लाग्छ, नर्मली लाग्छ भनेर हामीले पढिसक्यौँ होइन। सो त्यसरी अब क्वेसनले घुमाउनतिर लाग्यो, यतापट्टि नै घुमाइदियो, यतापट्टि नै घुमाइदियो होइन, यतापट्टि सर्टेन एङ्गलमा दियो घुमाइदिएर भनेपछि त्यस्तो केसमा घुमाइदियो भनेर हामी त आत्तिन पर्ने, डराउन पर्ने केही पनि छैन है। हामीले सिर्फ के गर्ने? अब त्यसलाई रिजर्भ गरिदिने इन टर्म्स अफ भर्टिकल हाइटमा रिजर्भ गरिदिने है। त्यो गर्ने बित्तिकै हामीले यस्ता किसिमका क्वेसन जति पनि गर्न सकिन्छ होइन, झुक्किनै पर्दैन यस्तो क्वेसन। ल अगाडि बढौँ है त। थोरै यो अब यो इन्भर्टेड कलमको पनि ल यो पनि गर्नुहोस् ल, टाइम छ हामीसँग अझै होइन स्टिल। यो र अब अन्तिम एउटा क्वेसन गराउँछु म है। अब यसमा के हो? सेम प्रिन्सिपल अब यसमा जस्ट इन्भर्टेड युट्युब छ, प्रिन्सिपल पनि इन्भर्ट हुन्छ होइन। प्रिन्सिपल के थियो? उतापट्टि एक्सएक्सको कलमको एक्सएक्स ड्याटमको माथिपट्टिको होइन, एबोभमा चाहिँ प्रेसर इक्वल छ भनेर मानेका थियौँ अहिलेसम्म भने, इन्भर्टमा अब त्यो कुरा पनि इन्भर्ट हुन्छ ठ्याक्कै होइन। अहिलेको एक्सएक्सको एबोभमा रिफरेन्स मानेको थियो भने अब एक्सएक्सको बिलोमा रिफरेन्स मान्छौँ, बाँकी काम सेम, ए टु जेड अरू कुरा सेमै हुन्छ। ल यो एउटा गरिदिनुहोस् ल, यसको त सोल्युसन पनि छैन है मसँग। अरू अब तपाईँहरूले जे भन्नुहुन्छ त्यसको चाहिँ एन्सरलाई ट्याली गर्ने, एन्सर त्यही नै भइहाल्यो। ल एन्सर भन्नुहोस् है, कति आउँछ? मसँग छैन यसको एन्सर।
सर मेरो त 2.08 मिटर अफ वाटर आयो 2.08 मिटर अफ वाटर एच इन टर्म्स अफ वाटरमा निकाल्नु भयो हजुर त्यति नै हुन्छ सर 2.08 मिटर अफ वाटरको टर्ममा निकाल्नु है ल अरू साथीहरूले नि हेर्नुहोस् त यसलाई मैले हाइलाइट गरिदिएँ ल ल अरूले कन्फर्म गर्नुहोस् 2 जनाले कन्फर्म गर्नुभयो 10 जनाले कन्फर्म गर्नुहोस् अनि अगाडि बढ्छु म मेरो पनि यही आयो सर ए ल 3 जनाको भयो है कन्सेप्ट युज गर्नुभयो नि हैन त्यही नै हो हामीले कन्सेप्ट युज गर्ने बिलो एक्स एक्स भन्दाको तलको लेफ्ट लिम्ब र राइट लिम्बमा प्रेसर चाहिँ इक्वल हुन्छ हैन यसमा एउटा 300 mm को हाइट रहेछ यसमा 150 mm को यसमा 100 mm को तीनवटा डिफरेन्ट लिक्विड भयो हैन यसले दुईटा त सेम लिक्विड रहेछ दुईतिर वाटर रहेछ स्पेसिफिक ग्राभिटी 1 भइहाल्यो र यो 150 तिरको चाहिँ हाम्रो स्पेसिफिक ग्राभिटी 0.8 दिएको रहेछ हैन सो यो यति भइसकेपछि ए को प्रेसर दिएको रहेछ 2 मिटरको हाइट भनेपछि बी को प्रेसर कति छ निकाल भनेर सोध्यो हैन सो बी को प्रेसर आउँदो रहेछ 2.08 निकाल्नु भयो तपाईहरुले है ल अरु साथीहरुले निकाल्नु भयो कति 3 जनाले भन्नुभयो अरुको भन्नुस् ल ल भयो होला है अगाडि बढौँ म एउटा अन्तिम क्वेशन गराउँछु म आजलाई अब धेरै पनि छैनन् साथीहरु है अझ 2 जना घटिसक्यो ओके ल म अगाडि बढे है त यदि कन्फ्युजन छ भने यु क्यान आस्क मी नेक्स्ट क्लास अथवा चाहिँ मलाई च्याटमा पनि तपाईले क्वेशन सोध्न पनि सक्नुहुन्छ है साथीहरुले सोधिरहेछन् 2-4 जनाले मैले हेरेको टाइममा चाहिँ रिप्लाई दिन्छु सो नेक्स्ट क्वेशन छ म यसको सोलुसन चाहिँ अहिले डिलिटै गरे मैले सोलुसन डिलिट गरे है अलिकति युनिक खालको क्वेशन छ के यो सो यो क्वेशन हेरौँ है सो फाइन्ड द प्रेसर डिफरेन्स बिट्विन एल एन्ड एम इन फलोइङ फिगर है यस्तो किसिमको म्यानोमिटर रहेछ है अहिलेसम्म हामीले पढेको भन्दा त एकदम नयाँ किसिमको छ नि हामीले कि त युट्युब म्यानोमिटर पढाएको थियौँ कि त डिफरेन्शियल म्यानोमिटर पढाएको थियौँ अनि कि त इन्भर्टेड पढाएको थियौँ यसमा त के छ हेर्नुहोस् त यसरी एउटा यु रहेछ फेरि अर्को माथितिर यु रहेछ फेरि यसरी ल्याएर यतातिर जोड्या रहेछ है त्यो के हो जस्तो बनाइदियो क्वेसनले नै हैन कहिले नदेखे जस्तो सो यसले के भन्यो फाइन्ड द प्रेसर डिफरेन्स बिट्विन एल एन्ड एम इन दि फलोइङ फिगर भनेपछि एल भन्ने माथिको एउटा पाइप रहेछ एम भन्ने तलको एउटा पाइप रहेछ एलमा स्पेसिफिक ग्राभिटी 1.5 भएको लिक्विड फ्लो हुँदो रहेछ सिमिलरली एममा पनि त्यही नै लिक्विड रहेछ एस इक्वल्स टु 1.5 नै भएको हैन र यसमा म्यानोमेट्रिक लिक्विड युज गरेर रहेछ र ओइल युज गरेको रहेछ जसको स्पेसिफिक ग्राभिटी छ 0.8 हैन त्यसो भने अब हामीले यसमा प्रेसर डिफरेन्स कसरी निकाल्नुहुन्छ त ल गर्नुस् त ल पहिला ट्राई गर्नु सबैले अनि सोलुसन देखाउँला एकदम गर्ने प्रिन्सिपल हामीले युज गर्ने प्रिन्सिपल चाहिँ त्यही नै हो नयाँ कुरा केही पनि छैन है त्यो जुन म्यानोमेट्रिक लिक्विड छ त्यो म्यानोमेट्रिक लिक्विडको चाहिँ लेफ्ट र राइटमा चाहिँ हामीले हेर्नु पर्यो है प्रेसर डिफरेन्स हेर्नु पर्यो अरु गर्ने काम त्यही नै हो प्रिन्सिपल फलो गर्ने कुरा हामीले म्यानोमेट्रिक इक्वेसन बनाउने कुरा सबै काम एउटै नै हो ल यो ट्राई गर्नुस् है पहिला ट्राई गर्नुस् अनि गर्न सक्नु नै भएन भने बल्ल सोलुसन हेरौँ हेर्नु है यसमा कहाँनेर झुकिन्छ तपाईहरु भन्दाखेरि मलाई जहाँसम्म लाग्छ माथि लिक्विडको दियो स्पेसिफिक ग्राभिटी यसको पनि स्पेसिफिक ग्राभिटी दियो दुईटाको बीचको हाइट डिफरेन्स दिएको छ हैन एउटा हाइट दिइहाल्यो अर्को हाइट यसले के दिएको छ भन्दाखेरि यसले एच भनेर यसले एउटा कुनै हाइट दिइराको छ कति छ हामीलाई थाहा छैन हैन अर्को यसले के दिइराको छ 0.15 भनेर दुईवटा यो हाम्रो वेल
हैन जुन म्यानोमेट्रिक लिक्विड छ म्यानोमेट्रिक लिक्विडको दुईवटा कोलममा भएको हाइटको डिफरेन्स दिएको छ हैन हामीलाई निकाल्न पर्ने छ यो h है हामीले h भन्ने यो थाहा छैन हामीलाई सो हामीले यसमा अब म्यानोमेट्रिक इक्वेसन जुन युज गर्यौं भने जुन यो n भन्ने टर्ममा छ नि n भन्ने ठाउँमा है सो n भन्ने ठाउँमा त के छ यो यतापट्टिको लिक्विड र यो यहाँबाट यहाँसम्म त सेमै हो एउटै लिक्विड छ हैन सो के हुँदो रहेछ यो यसको तलको बेसमा है यो n भन्ने तलको यतापट्टिको चाहिँ जुन वेल छ त्यसको बेसमा र यसको यहाँको बेसमा त के हुन्छ एउटै प्रेसर लाग्नु पर्यो हैन हामीले त्यत्रो म्यानोमिटरमा त्यही नै पढायो नि हैन अहिलेसम्ममा सो एउटै लिक्विड छ भने सेम हाइटमा सेम इलिभेसनमा प्रेसर इक्वल हुन्छ है चाहिँ यतिको कुरालाई हामीले कन्सिडर गरे पनि नगरे पनि के हुने भयो एउटै नै आउने भयो हैन सो अब यतापट्टि के भयो यसको चाहिँ यतापट्टिको जुन हाइट छ त्यसलाई पनि हामी ब्यालेन्स गरौँला हैन द्याट मिन्स यतिसम्मको यु यो इन्भर्टेड यु र भी सम्मको जुन चाहिँ एउटा चाहिँ ड्याटम छ त्यसमा पनि प्रेसर इक्वल हुने भयो है त्यो कुरा चाहिँ त्यो प्रिन्सिपल युज गर्नुस् प्रेसर 8 यसमा टप र बटम भन्न पनि पाइयो एल र एम भन्न पनि पाइयो तिनीहरूलाई लिएर हामीले गर्न चाहिँ सकिन्छ ल यसको सोलुसन गर्नु होला ल यो गर्दै गर्नुस् है त सो तपाईहरुको म अब असाइनमेन्ट दिन्छु ल यो चाहिँ तपाईहरुको असाइनमेन्ट है सो तपाईहरुको असाइनमेन्ट मैले पहिलेबाट पनि भनिरहेको छु सायद आताले धेरै त गरिसक्नु भयो है सो असाइनमेन्ट के हो भन्दाखेरि मैले अरु धेरै प्रेसर म दिन्न हैन तपाईहरुको असाइनमेन्ट भनेको तपाईले जुन नोट बनाउनुहुन्छ मैले भनिसके जिस्ता पेपरमा त्यो रफ पेपरमा चाहिँ नगर्नु होला एउटा कम्प्लिट राम्रो नोट कपी नै बनाउनुहोस् है र तपाईको असाइनमेन्ट के हो भन्दाखेरि अल्टिमेटली एट द एन्ड अफ द लास्टको सेममा चाहिँ म चेक गर्छु हैन
अहिले पनि अब तपाईँले पिडिएफ बनाएर चाहिँ मेल गर्नु पठाउनु होला, म एसाइनमेन्ट ट्याबमा पनि हालिदिन्छु। सो अहिलेसम्म जति पनि पढाएको छौँ च्याप्टर 1 च्याप्टर 2 तिनीहरूको कम्प्लिट थ्योरिटिकल नोट के छ हामीले सिलेबसमा पढ्नुपर्ने जति मैले क्लासमा पढाएको जति त्यसमा के गर्नुहोस् भन्दाखेरि एक्जाममा ओल्ड क्वेसन हेर्नु भयो भने 6 मार्क्सको देखि 10 मार्क्ससम्मको क्वेसन सोध्छ हैन। सो तपाईँले कसरी नोट बनाउनुहोस् भन्दाखेरि तपाईँले लेखेको एन्सरले क्वेसनमा यदि त्यही क्वेसन आयो भने फाइनलमा लेखेको जतिको 6 मार्क्स आउने गरी त्यसरी चाहिँ एसाइनमेन्ट लेख्नु होला है, त्यसरी नोट बनाउनु होला। र 10 डिफ्रेन्ट टाइप्स अफ न्युमेरिकल्स र न्युमेरिकल एकदमै धेरै 50-50% जति त न्युमेरिकल छ, सायद 10वटा भन्दा बढी न्युमेरिकल त हामीले क्लासमै पनि गरिसकेका छौँ हैन। सो त्यो डिफ्रेन्ट टाइप्सको न्युमेरिकल्सहरू चाहिँ ओल्ड क्वेसनहरू पनि सब हेरेर अथवा डिफ्रेन्ट बुकहरू फलो गरेर एउटा चिटिक्कको नोट बनाउनु होला सबैले है। तपाईँको एसाइनमेन्ट क्वेसन सार्दै एन्सर लेख्दै गर्ने हो होइन, क्वेसन सार्दै एन्सर लेख्नु पर्दैन, नोटै बनाए जसरी लेख्नु पर्ने हुन्छ। न्युमेरिकलको चाहिँ क्वेसन सार्नुहोस् हैन। अरू नोट जुन नोट छ नि माथिको अगाडिको थ्योरिटिकल पोर्सन त्यसमा क्वेसन सार्नु पर्दैन है। त्यसमा मजाले तपाईँले नोटहरू सिलेबस हेर्नुहोस्, सिलेबस कभर हुने गरी चाहिँ नोट बनाउनु होला है। तपाईँलाई नोट भइसकेपछि पढ्नको पनि भयो, तपाईँको एसाइनमेन्ट पनि त्यही नै भयो, 2 in 1 है। म अरू प्रेसर चाहिँ दिन्न। पछि यो न्युमेरिकल्सहरू चाहिँ एउटा दुईवटा ट्युटोरियल सिट भनेर पछिबाट दिउँला प्र्याक्टिसहरू गर्नको लागि, प्र्याक्टिस सेटहरू त्यो पछिलाई काम लाग्ला है। सो यो चाहिँ फलो गर्नु होला। डेडलाइन भनेको 6 जुन, अब 1 हप्ताभन्दा बढी नै छ हैन। सायद नेक्स्ट सन्डे होला। म त्यसमा एसाइनमेन्ट ट्याबमा एउटा ट्याब पनि बनाइदिन्छु। अल्टिमेटली तपाईँले स्क्यान गरेर अहिलेलाई चाहिँ त्यसरी सबमिट गर्नुहोस् हैन। र पछि अल्टिमेटली सबैको चाहिँ एसाइनमेन्ट एट द इन्ड अफ दिस सेमेस्टर फिजिकली हामी प्रेजेन्ट भएको बेलामा त्यति बेला हेरेर तपाईँको मार्किङ त्यसैबाट गरौँला। इन्टरनल मार्किङ म यसैबाट एउटा योबाट एउटा अर्को चाहिँ एक्जाम लिइन्छ, एक्जामबाट गर्छु है। 10 मार्क्सको 20 मार्क्सको इन्टरनल मार्किङ हुन्छ तपाईँको है। यदि यस्तै नै भइराख्यो कोरोनाको कहर सकिएन भने सायद इन्टरनलबाटै नम्बर दिन पर्ने पनि हुनसक्ला, नेक्स्ट मेथडमा जानुपर्ने होला, त्यसमा पनि काम चाहिँ लाग्छ है त। यो कुरा चाहिँ फलो गर्नु होला। क्वेसन गर्नुभयो, आजको लागि लास्ट क्वेसन यही नै हो है। ल यस्तो गरौँ, त्यसो भने यो तपाईँले यो क्वेसन तपाईँहरूको लागि होमवर्क है, गर्न सकिन्छ, यो गाह्रो कुरा केही पनि छैन। यसमा के गर्नुहोस् भन्दाखेरि प्रेसर रेट एल हैन, हामीले एल र एमको डिफ्रेन्स चाहियो नि त, पिएल माइनस पिएम चाहियो हैन। सो हामीले के गर्ने त्यही अल्टिमेटली युज गर्ने त म्यानोमेट्रिक इक्वेसन नै हो, सुन्नुहोस् है। सो प्रेसर रेट एल प्लस के गर्नु पर्यो, प्रेसर ड्यू टु यो एच भन्ने कलमले आउने हाइट स्पेसिफिक ग्राभिटी 1.5 भएकोले हैन, त्यो इक्वल्स टु के गर्नु पर्यो भन्दाखेरि अब यो प्रेसर प्लस अब अर्को के भयो यतापट्टिको यो लिम हैन, यसलाई एड गर्न सक्नुहुन्छ। यतापट्टि छ नि त यो भिभी भन्ने टर्मलाई हामीले के गर्यो, यसलाई चाहिँ हामीले ड्याटम मान्यो भने हैन, यो त हाम्रो म्यानोमेट्रिक लिक्विड छ। भिभी भन्ने टर्मलाई हामीले यसलाई चाहिँ ड्याटम मान्यो भने अथवा युभी भन्ने टर्मलाई हामीले ड्याटम मान्यो भने प्लस 0.15 मिटर अफ यो स्पेसिफिक ग्राभिटी भएको वेलको कलमले आउने हाइटले आउने प्रेसर, यो एकातिरको यसलाई लेफ्ट भन्न सकियो हैन। सो इक्वल्स टु के हुने भयो, बाँकी रहेको अब यतातिरको आउने प्रेसर। त्यसरी इक्वेट गरेर हामीले एल माइनस एम निकाल्न सकिन्छ है। त्यसरी गर्नु होला, एकचोटि ट्राई गर्नुहोस् है, एकचोटि ट्राई गर्नुहोस्, गर्न सकिन्छ, नसक्ने भन्ने कुरा छँदै छैन। सो आजलाई अब इन समराइज, अब म समरीतिर लागेँ। सो हामीले अब च्याप्टर 2 पनि लगभग कम्प्लिट गऱ्यौँ है, थ्योरिटिकल पोर्सन पनि कम्प्लिट गऱ्यौँ, न्युमेरिकल पोर्सनमा पनि डिफ्रेन्ट टाइप्सको हिसाबहरू हेऱ्यौँ है। र अब कहिलेकाहीँ चाहिँ एक्जाममा मैले भने नि यस्तो सिम्पल किसिमको क्वेसन नदेला क्या, कहिले यतापट्टि एङ्गल घुमाइदेला, कहिले के गर्ला हैन, कहिले यो यस्तो एउटा 2टा बेन्ड 3टा बेन्ड पनि दिन सक्ला है। सो जतिसुकै बेन्ड दियोस् जेसुकै दियोस् अल्टिमेटली हामीले युज गर्ने प्रिन्सिपल त्यही नै हो है। हामीले युज गर्ने प्रिन्सिपल सिम्पल छ, एउटै प्रिन्सिपल हो हैन। सो त्यो प्रिन्सिपल एप्लाई गर्यौँ भने हामीले फर्मुला घोकिराख्नु पनि परेन
हैन। सो म फर्मुला घोक्नुस् त म कहिले पनि भन्दिनँ हैन। सो लोजिक लगाउनुस्, ट्याक्क लाएर निस्किन्छ, ननिस्किने भन्ने केही पनि छैन है त। सो यसरी हामीले यो च्याप्टर 2 लाई पनि आजबाट इन्ड गर्छौँ। नेक्स्ट क्लासमा च्याप्टर 3 हाइड्रोस्ट्याटिक सुरु गर्छौँ है। र इफ एनी प्रब्लम छ, क्वेसन छ, कन्फ्युजन छ, क्वेरी छन् भने मलाई चाहिँ यु क्यान टेक्स्ट है। हाम्रो यो टिम्समा चाहिँ टेक्स्ट गर्ने फेसिलिटी छँदैछ हैन। त्यसमा चाहिँ म्यासेज छोडिदिनु भयो भने मैले सधैँ त हेरिराख्दिनँ हैन, हेरेको बेलामा म रिप्लाई अभियसली गर्छु है त। सो यति भन्दै मैले आजको क्लासलाई चाहिँ मैले यसैमा इन्ड गरेँ है। सर च्याप्टर 2 पनि हाल्छु कि सर? हजुर च्याप्टर 2 को सर म हाल्छु। राखिदिन्छु, म राखिदिन्छु। र त्यो जुन स्लाइड जुन नोट बनाउने भनेको बेलामा यो जुन यो स्लाइडको सार्ने काम चाहिँ नगर्नु होला है। मैले भने नि एक्जाममा चाहिँ 6 देखि 8 मार्क्सको क्वेसन सोध्छ। मैले लेखेको नोटले यतिले चाहिँ 8 मार्क्स आउन सक्छ, फुलमा फुल ल्याउन सक्छु भन्ने कन्फिडेन्स हुने गरी नोट चाहिँ प्रिपेयर गर्नु होला। त्यो भइसकेपछि तपाईँलाई अल्टिमेटली फाइनलमा त्यही नै पढेर गयो भने भइहाल्छ है, धेरै दुःख गर्नै परेन। सो मेरो अल्टिमेट टार्गेट भनेको तपाईँलाई फाइनलमा सजिलो होस् भनेर मैले टार्गेट गरिरहेको छु है। मेरो टार्गेट थियो, अब तपाईँले कसरी लिनुहुन्छ तपाईँहरूको कुरा। ल त्यसो भने आजलाई मैले यतिमै इन्ड गरेँ है। नेक्स्ट क्लासमा अब च्याप्टर 3 चाहिँ सुरु गर्छौँ हामी। ल यु मे लिभ नाउ है। म एटेन्डेन्स डाउनलोड गर्छु अनि म पनि लिभ गर्छु।